हाई डियर स्टुडेन्ट, वेलकम टु ब्याक इन ट्रान्सप्रिपेसन। आज म फेरि इन्टिग्रेसनलाई कसरी सल्भ गर्ने बाई द सर्टकट ट्रिक आज म यो भिडियोमा बताउने छु। यदि तपाईँहरू यो भिडियो यो क्वेसनलाई ट्रेडिसनल यानि बुकको मेथडले सल्भ गऱ्यो भने 5 मिनट लाग्छ, तर आज म यो भिडियोमा कसरी छिटोभन्दा छिटो एन्सर निस्काउने कुरा आज म यो भिडियोमा बताउने छु। यो निस्काउने एउटा फर्मुला छ, त्यो फर्मुला हेरौँ अनि त्यसपछि यो क्वेसनहरूलाई सल्भ गरौँ। यो फर्स्टको यो इन्टिग्रेसन ईको पावर एक्स र ब्रैकेट एफ एक्स प्लस डेरिभेटिभ अफ यो फङ्सनको डेरिभेटिभ यहाँ प्लसमा भयो भने हामी त्यसको डाइरेक्ट एन्सर लेख्न सक्छौँ, ईको पावर एक्स र फङ्सन। सकियो अनि त्यसपछि क्वेसन हेरौँ। अब यो फर्मुला हेर्नुहोस् अनि अब त्यसपछि क्वेसन हेरौँ। एउटा क्वेसन हेरौँ। अब हाम्रो क्वेसनमा छुट्याएको छैन, फङ्सन र डेरिभेटिभ छ कि छैन त्यो छुट्याएको छैन, त्यही भएर पहिला यसलाई छुट्याउन सक्छ कि सक्दैन पहिला त्यो हेर्ने, अनि यसलाई छुट्याउन सकिन्छ सकिन्छ, त्यही भएर एक स्टेप अझै लेखौँ यसलाई। ईको पावर एक्स 1 बाई एक्स स्क्वायर बाई डिएक्स। यो अब यो सक यो फर्ममा आयो, फङ्सन छ यो र फङ्सनको डेरिभेटिभ यो छ, त्यही भएर हामीले यसको डाइरेक्ट एन्सर के लेख्न सकिन्छ भने ईको पावर एक्स र फङ्सन। फङ्सन के छ हाम्रो? 1 बाई एक्स। त्यही भएर यो हाम्रो एन्सर भयो, यो हाम्रो एन्सर भयो। अर्को क्वेसन हेरौँ। अर्को क्वेसनमा पनि त्यस्तो फङ्सन र फङ्सनको डेरिभेटिभ मिलाएर दिएको छैन। यदि हामीले फङ्सन र प्लस डेरिभेटिभ अफ फङ्सन छ भने यहाँ हामीले यसको एन्सर डाइरेक्ट लेख्न सकिन्छ, छ कि छैन पहिला हेरौँ। एउटा यसलाई सल्भ गऱ्यो भने लग, पहिला इन्टिग्रेसन लेखौँ, इन्टिग्रेसन लग लग एक्स प्लस 1 बाई एक्स ब्रैकेट ईएक्स डिएक्स छ, यहाँ छ यसको यो फङ्सन भयो र फङ्सनको डेरिभेटिभ यहाँ दिइरहेको छ, त्यही भएर हामीले डाइरेक्ट यसको एन्सर के लेख्न सकिन्छ भने ईको पावर एक्स र फङ्सन के छ? लग एक्स। सकियो हाम्रो यो एन्सर। अर्को क्वेसन हेरौँ। एउटा छ यो थर्ड नम्बरको क्वेसन हेरौँ। यहाँ तिनवटा दिइरहेको छ, तिनवटा भेरिएबल भन्नुहोस् एक 1, 2, 3, तर हामीलाई मात्र के चाहियो? एउटा फङ्सन र फङ्सनको डेरिभेटिभ। यदि हामीले यसलाई बनाउन सकियो भने हामीले डाइरेक्ट एन्सर लेख्न सकिन्छ, त्यही भएर एकचोटि बढाउने कोसिस गरौँ। यसलाई हामीले ईको पावर एक्स र यो माइनस कटलाई यत्तिकै कट एक्स लेखिदियो र यो दुइटैलाई प्लस कस लेख्ने, कसेक्स एक्स स्क्वायर एक्स लेख्ने र डिएक्स र यसलाई फेरि हामीलाई त दुइटा डेरिभेटिभ चाहिएको थियो, तर हामी यसलाई कमन तान्यो, माइनस कमन तान्यो भने हाम्रो कुरा पनि मिल्छ होला। एकचोटि माइनस कमन तान्यो भने माइनस कट एक्स माइनस कसेक एक्स हाम्रो कुरा मिलिरहेछ, त्यही भएर हामीले अब यो हाम्रो फङ्सन भयो र फङ्सनको डेरिभेटिभ यहाँ दिइरहेछ। यो माइनसलाई हामी बाहिर पनि लेख्न सकिन्छ, त्यही भएर बाहिर लेख्दौँ अनि बाहिरको त्यस्ताको त्यस्तै, तर हाम्रो ईको पावर एक्स र फङ्सन, फङ्सन के छ? कट एक्स, त्यही भएर हाम्रो यो एन्सर। ल अर्को एउटा लास्ट नम्बरको क्वेसन हेरौँ। यो क्वेसन एकदम राम्रो क्वेसन छ। यो क्वेसनलाई कसरी सल्भ गर्ने? हामीले यसमा फङ्सन र फङ्सनको डेरिभेटिभ छ कि छैन त्यो छुट्याउनु पर्ने फर्स्टमा। अब यसलाई कसरी छुट्याउने कुरा म बताउने गइरहेको छु। फर्स्टमा त ईको पावर एक्स लेखौँ अनि यसलाई फर्मुला इज 2 प्लस, फर्मुलामा तोरियो भने 2 sin x cos x भयो, अनि त्यसपछि यसलाई तलको फर्मुला लेखिदिउँ, 2 cos x² ब्रैकेट dx। अब
अहिलेसम्म हामीले हेरिरहेको छैन फङ्सन र फङ्सनको डेरिभेटिभ छ कि छैन भनेर। त्यही भएर फेरि हामी यसलाई अझै एक स्टेप लेखौँ, यसलाई टु कमन लिएर तलको टुसँग काटिदियो भने हामीले वान प्लस साइन एक्स कस एक्स बचिन्छ डिएक्स। अहिलेसम्म हामी हेर्न सकिरहेको छैनौँ भने अब यसलाई हामीले फङ्सन र फङ्सन डेरिभेटिभ जसरी भए पनि भयो भने हामीले सर्टकट ट्रिक युज गरेर एन्सर लेख्न सकिन्छ। अब फेरि यसलाई म तोड्न गइरहेको छु, वान बाई कसेक स्क्वायर प्लस यो कससँग स्क्वायर गयो अनि यसलाई साइन एक्स बाई साइन एक्स बाई कस एक्स बच्यो डिएक्स। अहिलेसम्म हामीले अब यसको डेरिभेटिभ यो छ कि छैन त्यो कुरा हामीलाई अहिलेसम्म थाहा भएको छैन। त्यही भएर अब हामीले थाहा गर्नुपर्ने कुरा अब यसलाई इको पावर एक्स र सेक स्क्वायर एक्स प्लस ट्यान एक्स भयो भने हाम्रो कुरा अलिअलि मिलिरहेछ। यो इको पावर एक्स र फङ्सन यो भयो र डेरिभेटिभ फङ्सनको डेरिभेटिभ यो भयो। त्यही भएर हामीले यसको डाइरेक्ट एन्सर लेख्नु पऱ्यो भने इको पावर एक्स र यो डेरिभेटिभ छ फङ्सनको डेरिभेटिभ छ यो र यो फङ्सन छ त्यही भएर ट्यान एक्स प्लस सी सकिन्छ। कस्तो लाग्यो यो सर्टकट ट्रिक हजुरलाई हामीलाई कमेन्ट गरेर बताउनु होला। यदि राम्रो लाग्यो भने हाम्रो भिडियोलाई लाइक गरिदिनु होला। थ्याङ्क यू फर वाचिङ माई भिडियो।